요 옛다발을 두고 낀 자기야. 세면 뜨네. 그지. 안 상승네. 아, 간으로 상만 나와 상리 놀라. 그래서 간으로 상향을 약해. 맞아요. 죽고 아니 죽고 썼다 죽고 썼다 했죠 뭐 죽고 죽고 아버 죽고 상해요 상님 아 애눕네 문이 옷에 무슨 만든 게 옷에 악실을 무반다 죽을 네 이제 꽝꽝 만똥어차 보다보다 먹고 제보다 식비양이래. 예, 오고 꽝꽝아치 마도. 어, 꽝꽝아치 마도 영다우 맨둥. 아 샤와남 안에 선데스. 바하자 자라 북딘네 보인네 건기 신문네 앞이 앞이가 엄훈민네 어누와까지 문네 건기 어누악 리신네 바하차 자라 엉마도 되기나 앞이오 고버루 앞띵아 한 람마도 억범 리마키 기라와 항혼 한 탓마도 에스마리 같은 원지마 요 함으로 함이 किराती हूँ हमरो अधिकार हमेंले पाउनु पर्छा त्यो अधिकार हमेंले अपहिले खोजनु पर्छा और ले खोजी दिनु बन्ने कौन की खानु और दुम्सेंग यंशी वा
छापमादो किरावा आङहोन्दा झारक नुत्नुवा मुमादो टोप्पो चुप्पो टोक्ओ मान्तोप्पो किरावा अक्ताक्ने। अब यसको बादमा चाहिँ यसमा चाहिँ के भन्छ भने हाम्रो शुद्ध राम्रो बोलीहरू गरौँ अनि हाम्रो उसमा सबै राम्रो बनाउँ अनि ठुलो सानो धनी गरिब सबैको सबै एउटै हो, सबैको आत्मा एउटै हो भन्ने बुझाउँछ। र न्यानपुक रङपुसम रङपुसुम मुमा माआङ सावेनला तातमा दुध खोन्की किरावा हाङहोन खान्नुलो रातमा दुध मोन्की किरावा हाङहोन्दा खान्नुलो युङमा तोकमा दुध। अब लडाइँ झगडा गर्नु हुँदैन, हामीले राम्रो कुरोलाई हामी अगाडि सार्नुपर्छ र आफ्नो किराँत राज्य या त किराँतको पहिचान हामीले ल्याउनुपर्छ र त्यो ठाउँमा त्यसलाई चाहिँ संरक्षण गरेर हामी राम्रोसँग हाम्रो उसमा चाहिँ बसेर अधिकार पाउनुपर्छ भन्ने हजुर। अनि यसको साथसाथमै अब म एउटा नेपालीबाट अब के गर्ने, म कोही केही होइन, म कोही होइन तर म यही नेपाल राष्ट्रको भूमिपुत्र एक स्वतन्त्र नागरिक हुँ। त्यसैले मलाई भन्न मन लाग्यो यहाँ सबैको सामु खोइ कहाँ छ हाम्रो देशको नाम र इज्जत विश्वको सामु। भन्छन् नेता फुलमाला गुठी खादा र सेता टाउकामा कहिले फेटा, ल्यायौँ हामीले प्रजातन्त्र लोकतन्त्र भएन गणतन्त्र यता अब के गर्ने। भन्छन् नेता राम्रो संविधान लेखेर जनतामा शान्ति र सुरक्षा गर्ने, नयाँ नेपालको सिर्जना गरी नेपाल राष्ट्रको विकास छर्ने, तर खोइ कहाँ गयो त्यो शान्ति र संविधान कहाँ कस्तो छ। सभासदले लेख्छन् भन्छन् राम्रो नयाँ नेपालको संविधान, त्यसैले विश्वास गरी जनताले संविधान लेख्न पठाए 601 सभासद, तर विश्वासघात गरी जनताको छात्तीमा सभासदले हाने लात। यो एउटा पीडा थियो, यो पहिलाको हो यो। अनि सभासदहरूले केही गर्छन् भने हामीले तर गर्न कोसिस गरिया हुन् तर खुट्टा पनि त्यसमा तान्ने हुन्छन्, त्यसले गर्दा उहाँहरूले यो सफल पार्न नसक्यो। 601 भनेको ठुलो भारी हो थियो होइन त्यो। अब के गर्ने, नेता गर्छन् कुरा जनताको म्यान्डेट गर्छौँ पुरा, जनता लड्छन् मर्छन् एक आपसमा नेता बन्छन् छुरा। नेता आमन्त्रित हुन्छन् गुठी फुलमाला सभामा गर्छन् ग्रहण आसन, नेताको छ जोसिलो फुर्तिलो र मिठो भाषण, एकैछिन जनता हुन्छन् सुनि भाषण मुक्त। नेता त भए भए बनाए जनतालाई समेत अशुद्ध। यो नेतालाई नेताको भाषण सुनेर हामी जनता मख हुन्छौँ अनि उनीकै पछाडि लाग्छौँ भाषणलाई गर्दाखेरि, त्यसले गर्दा हामी के भयो अशुद्ध भयो भन्नु पर्यो। अब के गर्ने, नेताले टोक्नसम्म टोक्छन् विदेशीलाई बङ्गरै भाष्ने गरी, आखिरमा जान्छन् लाज नमानी पर्छन् शरणमा ढोक्न तिनकै खुट्टा पनि, अरूलाई गाली गलौज गर्छन् शब्द सुन्दा खातेको भन्दा मुनि, अब त धेरै भयो लाज मान्नु पर्ने आफ्ना भाषण शब्दहरू टिभीमा सुनि, अब त झन् धेरै भयो के गर्ने। अब यसमा चाहिँ अलिकति शब्दहरू मैले यहाँ खातेको गरेँ, खाते भनेको को त कसरी भयो त, हामी पनि खाते होला, हामी पनि खाते भएको छौँ होला होइन, हो त्यसले गर्दा त्यो हो। अनि अब विदेशीको चाहिँ विदेशीलाई भाषणमा ठोक्छन् डरलाग्दो गरी
आरोप लाउँछन् विदेशीलाई, तर जब नयाँ नेतृत्व आउँछ, प्रधानमन्त्री हुन्छ, सुलुलु गएर चाहिँ उहाँ हजुरको पाउमा पर्न आए भनेर भन्छन्। यो सही सत्य हो, यो बोल्नुपर्छ, स्वीकार्नुपर्छ यो कुरो। मेरो सोचाइ र मैले भन्न चाहेको के भने, यदि म थिएँ र प्रधानमन्त्री भएको हुँदो हो, त्यतिखेर म जब म त्यो चुनावमा जितेपछि मैले सारा देशका मेरो मित्र राष्ट्रहरूमा के भन्थे, लौ हजुरहरूले मेरो देशलाई तपाईँले कतिजनाले हेर्नु भएको छैन, के कस्तो छ, तपाईँहरूकै साथ सहयोग गर्छ, हजुरहरूले समय दिनुहोस् मलाई, के अरे चिठी लेख्नुहोस् कहिले आउनुहुन्छ, म त्यो प्रोग्राम गरेर तपाईँहरू आउनुहोस् पालैतिर मेरो देशलाई हेर्नुहोस् भनेर चाहिँ म भन्ने थिएँ, अनि उनीहरूलाई म मेरो देशमा म निहुराउने थिएँ। Oh, yeah.